सुदूरपश्चिम सरकारले कञ्चनपुरको गड्डासोकेदेखि कैलालीको चिसापानीसम्मको पूर्वपश्चिम राजमार्ग र अतरिया धनगढी क्षेत्रमा जडान गर्न सिसी क्यामेरा खरिद गर्ने योजना कार्यान्वयनमा ढिलाइ गरिरहेको हो। क्यामेरा खरिदका लागि चालु आर्थिक वर्षमा 2,25,00,000 विनियोजन गरिएकोमा आन्तरिक मामिला तथा कानून मन्त्रालयले बनाएको स्पेसिफिकेसन अर्थात् उपकरणको विशेषता गुणस्तर मापनबारे बनाइएको मापदण्ड नै त्रुटिपूर्ण देखिएको हो। सोही कारण प्रक्रिया केही लम्बिएको बताउँदै आन्तरिक मामिला तथा कानून मन्त्रालयका सूचना अधिकारी लक्ष्मी प्रसाद जोशी सूचना निकालेर टेन्डर हुँदाखेरि टेन्डरमा चाहिँ स्पेक अनुसार नमिल्या भएर टेन्डर रद्द भएको छ, पुनः निकाल्ने भनेर दोस्रो पटकको लागि जाने भनेको छैन, जानु बाँकी रहेछ। क्यामेराको गुणस्तर एक क्यामेरादेखि अर्को क्यामेरासम्मको जडान दूरी, क्यामेरा जडान गर्ने क्षेत्रको सडक बत्ती लगायतको विषयको स्पेसिफिकेसनमा त्रुटि भएको मन्त्रालयको भनाइ छ। अहिले पुनः स्पेसिफिकेसन बनाएर राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशन गर्ने तयारी भइरहेको बताउँदै फेरि एकपटक सूचना अधिकारी जोशी स्पेसिफिकेसन बनाउँदा प्राविधिकले यति ठाउँमा यति मिटरको दूरीमा भनेर त्यो बनाइदिन्छ, त्यही अनुसार हो। अनि अस्ति त्यो स्पेसिफिकेसन यति यति दूरीमा राख्ने भने त्यो स्पेस नमिल्या भएर अस्ति रद्द भएर फेरि निकाल्ने प्रोसेसमा छन् रहेछन्। सिसी क्यामेरा जडानपछि नागरिकको सुरक्षामा सहज हुने प्रहरीका अधिकारीहरूले बताएका छन्। चिसापानीदेखि गड्डाचौकी र अत्रियादेखि धनगढीसम्म सिसी क्यामेरा जडान गरिए दुर्घटना तस्करी लगायतका आपराधिक गतिविधि नियन्त्रणमा सहयोगी हुने अपेक्षा प्रहरी अधिकारीको छ। कैलालीका प्रहरी नायक उपरीक्षक प्रतीक विष्ट र कञ्चनपुरका प्रहरी नायक उपरीक्षक अमर छेत्री चाहिँ पनि अब जनशक्ति म्यानुअल्ली चाहिँ राख्नुपर्दा धेरै राख्नुपर्ने हुन्छ, प्रविधिको प्रयोग गर्यो भने चाहिँ अब छोरी मान्छेले पनि त्यो चिजहरू चाहिँ हामीले आफ्नो रेखदेख नियन्त्रण गर्न सक्ने अवस्था रहन्छ। तपाईँले भनेको चाहिँ अब यस्तो प्रविधिहरू आयो भने हामीले उपलब्ध भयो भने हाम्रो मेन पावर चाहिँ निश्चय पनि कम खर्च। यो राजमार्गका विभिन्न ठाउँमा यो सवारी दुर्घटनाहरूदेखि लिएर चोरी तस्करीका कुराहरूमा तथा अन्य भनौँ न सानातिना अपराध अनुसन्धानदेखि जघन्य किसिमका अपराध अनुसन्धान समेत यो प्रविधिले सहयोग गर्ने गर्छ।